हेलो नमस्कार सम्पूर्ण साथीहरु आज पनि तपाईहरुमाझ मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोवाइड गर्ने गर्दछु। स्पेशली YouTube सँग सम्बन्धित भिडियोहरु साथै आवश्यकता अनुसारको भिडियोहरु चाहिँ मैले तपाईहरुलाई यही च्यानलबाट दिँदै आएको छु। साथीहरु नेपालमा टिकटक त अलरेडी ब्यान भइसकेको छ। तर पनि टिकटक ब्यान भए पनि साथीहरु तपाईहरुले चाहिँ DnS बाट अथवा VPN बाट टिकटक त युज गरिरहनु नै भएको छ होला। यदि नै त मैले तपाईहरुलाई चाहिँ टिकटक सम्बन्धी नै भिडियो चाहिँ यो च्यानलबाट दिइराखेको छु। आज पनि म तपाईहरुलाई चाहिँ अब DnS सेटिङबाट चाहिँ हामीले चाहिँ टिकटक चलाउँदाखेरि कति सुरक्षित छौं भन्ने कुरा र कति छैनौं भन्ने कुरा तपाईहरु डाउट लागेको छ र मलाई कमेन्ट पनि गर्नु भएको छ यसरी चाहिँ सुरक्षित हुन्छ या हुँदैन भन्ने कुरा पनि कमेन्ट पनि तपाईहरुको चाहिँ मेरो टिकटक सम्बन्धित भिडियोमा तपाईहरुले गरिरहनु भएको छ। त्यही भएर आज मैले तपाईहरुलाई चाहिँ DnS सेटिङबाट चाहिँ हामीले टिकटक चलाउँदाखेरि कति सुरक्षित छौं र कसरी सुरक्षित हुने कुन सेटिङ चाहिँ हामीले चाहिँ गर्दाखेरि चाहिँ सुरक्षित हुन्छौं भन्ने कुरा चाहिँ म तपाईहरुलाई दुई तीनवटा मेथड दिन्छु जसको कारणबाट चाहिँ तपाईले चाहिँ जुन सेटिङ गरिसकेपछि तपाई सुरक्षित साथ DnS सेटिङबाट चाहिँ टिकटक चलाउन सक्नुहुन्छ। निर्धक्क तरिकाले चाहिँ ढोक्कासँगले चाहिँ चलाउन सक्नुहुन्छ। साथीहरु भिडियो सुरु गर्नुभन्दा पहिले मैले तपाईहरुलाई जहिले पनि भन्ने गर्छु मेरो च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नु नभुल्नु होला साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ। भन्दै साथीहरु फेरि पनि म तपाईहरुलाई के भन्न चाहन्छु भने भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला। यदि तपाईले भिडियो स्किप गर्नुभयो भने बीचमा तपाईको कुराहरु केही कुराहरु छुट्छ त्यसपछि तपाईले पुरा बुझ्नुहुन्न। त्यही भएर भिडियो सुरु गरिसकेपछि तपाईले अन्तिमसम्म स्किप नगरिकन हेर्नुस् ताकि तपाईले पनि सजिलैसँग बुझ्नुहुनेछ। साथीहरु अब चाहिँ लागौं हामी DnS सेटिङ चाहिँ कसरी गर्ने त्यो म्याटरतिर है त। वेल साथीहरु अब चाहिँ सिम्पली हामी मोबाइल स्क्रिनमा आउँ। त्यसपछि तपाईले चाहिँ यहाँनेर सेटिङमा गएर सर्च गर्नुस् DnS सिम्पली यहाँनेर सर्च गरेपछि तपाईहरुको प्राइभेट DnS खुल्छ। त्यसपछि क्लिक गरौँ यसलाई चाहिँ सिम्पली हामीले चाहिँ क्लिक गरेपछि तपाईले चाहिँ यहाँनेर अन अफ अथवा अटो केही छ तपाईले चाहिँ DnS लाई चाहिँ क्लिक गर्नु होला। क्लिक गरेपछि तपाईले चाहिँ यहाँनेर चाहिँ तपाईले देख्नुहुन्छ यहाँनेर चाहिँ पहिलो चाहिँ हामीले चाहिँ नि सिम्पली vpn.edgar.com यो चाहिँ हामीले चाहिँ क्लिक गरेर चाहिँ यसलाई चाहिँ सेभ गर्न सक्छौं। यसलाई सेभ गरेपछि यो चाहिँ एकदमै सुरक्षित छ। यो चाहिँ सुरक्षित DnS हो साथीहरु है। हैन भने तपाईले चाहिँ यहाँनेर चाहिँ तपाईले चाहिँ dns.google पनि सर्च गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले चाहिँ यसलाई चाहिँ यहाँनेर सेभ गरिदिन सक्नुहुन्छ। यो पनि तपाईको लागि एकदमै सुरक्षित DnS हो। अब त्यस्तै तपाईहरु साथीहरु वाइफाई को सेटिङमा गएर तपाईले चाहिँ यहाँ वाइफाई ले क्लिक गर्नुहोस्। त्यसपछि यहाँनेर एरो आइकन देख्दै हुनुहुन्छ सिम्पली यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरेपछि तपाईले चाहिँ यहाँनेर देख्न सक्नुहुन्छ आईपी सेटिङमा सिम्पली तपाईले यसलाई क्लिक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईको DHCP अथवा स्ट्याटिक छ। यसलाई चाहिँ सिम्पली स्ट्याटिकमा क्लिक गरेर तपाईले चाहिँ भित्र गएपछि तपाईले चाहिँ यहाँनेर जानुस् आईपी सेटिङमा DNS 1 मा चाहिँ तपाई गएर चाहिँ क्लिक गर्नु होला। DNS 1 मा गएर चाहिँ क्लिक गर्दाखेरि चाहिँ तपाईको चाहिँ यस्तो खालको चाहिँ आउन सक्छ। यसलाई चाहिँ सिम्पली कपी गरिदिनुस् चाहिन सक्छ यो कोड चाहिँ हैन। त्यसपछि तपाईले चाहिँ यहाँनेर चाहिँ 1.1.1. गरेर 4 डट गरेर सेभ गरिदिनुस्। यो पनि एकदमै सेफ DNS हो एकदमै सुरक्षित DNS छ। हैन भने तपाईले चाहिँ फेरि अर्को पनि तपाईले चाहिँ यहाँनेर युज गर्न सक्नुहुन्छ साथीहरु जस्तै कि 0.0 अनि त्यसपछि 1 यो पनि तपाईको चाहिँ एकदमै सुरक्षित तपाईको चाहिँ DNS मा चाहिँ पर्दछ है साथीहरु। अब त्यस्तै तपाईले चाहिँ अब अर्को पनि तपाईले चाहिँ युज गर्न सक्नुहुन्छ साथीहरु। अब जस्तै कि तपाईले चाहिँ यहाँनेर चाहिँ 8.8. यो पनि चारवटा तपाईले चाहिँ 8 डट गरेर चाहिँ चारवटा 8 लाउनु भने यो पनि एकदमै सुरक्षित DNS छ। अब अर्को पनि तपाईले चाहिँ यहाँनेर चाहिँ युज गर्न सक्नुहुन्छ है। अब अर्को चाहिँ तपाईले चाहिँ कुन चाहिँ भन्ने कुरा म तपाईलाई चाहिँ यहाँनेर बताउँदै छु साथीहरु। अब जस्तै कि तपाईले चाहिँ यहाँनेर अर्को चाहिँ 8 डट गरेर चाहिँ नि 8 डट त्यसपछि 4.4 गरेर चाहिँ तपाईले चाहिँ युज गर्नु हो भने यसलाई सेभ गरिदिनुस्। यसलाई सेभ गरेर यो पनि एकदमै सुरक्षित छ। साथीहरु तपाईहरुलाई चाहिँ के कस्तो लागेको छ यो चाहिँ मैले जति पनि आज DNS हरु चाहिँ बताएँ यो चाहिँ एकदमै सुरक्षित DNS हो। जुन DNS बाट चाहिँ तपाईले चाहिँ सुरक्षित साथ चाहिँ टिकटक चलाउन सक्नुहुन्छ र जुन DNS बाट चाहिँ तपाईले चाहिँ कनेक्ट गर्दाखेरि तपाईको मोबाइल ह्याक हुने सम्भावना चाहिँ एकदमै कम हुन्छ र ह्याक हुने छैन भन्ने कुरा चाहिँ ढुक्का भएर चाहिँ तपाईले चाहिँ टिकटक चलाउन सक्नुहुन्छ यो DNS बाट चाहिँ साथीहरु है। त्यही भएर चाहिँ यो भिडियोलाई चाहिँ तपाईले चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि बुझ्नुभयो होला भन्दै के कति बुझ्नुभयो अझै मलाई कमेन्ट गर्न सक्नुहुन्छ भन्दै साथीहरु आजको भिडियोबाट बिदा हुन जान्छु। बाइ बाइ टेक केयर।